यस्य देवमृत्विजम् मोक्ष इष्यति परमेण समाधिना नरः संगं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते। नमस्कार, म निराजन भण्डारी। ओम आदि गुरुवाणीमा यहाँहरूलाई स्वागत छ। श्रद्धेय बालयोगी आदित्य ध्यान, योग, साधना र समाधिका एक सिद्धहस्त प्रयोगकर्ता हुनुहुन्छ। ज्ञान प्रकट भए पश्चात विगत वर्षहरूमा श्रद्धेय बालयोगी आदित्यले ध्यान, योग, साधना र समाधिमाथि अनेकौं प्रयोगहरू गरिसक्नु भएको छ। ध्यान समाधिका केही गम्भीर र गुप्त प्रयोग पनि उहाँबाट सम्पन्न भएका छन्। उहाँले आफूमा महाज्ञान प्रकट भएदेखि हालसम्म त्यस्ता सयौं प्रयोगहरू गरिसक्नु भएको छ। कहिले, कसरी र कस्तो ध्यानमा जाने त्यसको योजना बालयोगी जानुभन्दा केही क्षण अगाडि मात्रै व्यक्त गर्नुहुन्छ। एकपटक आदित्यश्रीले आफू तुरुन्तै ध्यानमा जानुपर्ने अपरिहार्यतालाई यसरी व्यक्त गर्नुभयो। म रुँदैछु, संसार रुँदैछ, धरती, आकाश, जल, वायु सारा रुँदैछ। यो रोदनले खोइ कता मलाई लैजान्छ, बुझ्न र बुझाउन म असमर्थ छु। यो प्रहारले कता अरिष्ट हुन्छ, म ध्यानमा जानै पर्ने भयो, म के गरौँ? सुन्दैमा कठिन तर विशिष्ट किसिमका त्यस्ता साधनात्मक प्रयोगहरू गरेको देख्दा सुरुमा आफन्त र शुभचिन्तक अचम्मित हुन्थे। लामा र कठिन प्रयोग गर्नलाई सजिलै सहमति, समर्थन दिन मन लाग्दैन थियो। तर प्रयोगको श्रृङ्खला निरन्तर अगाडि बढ्दै गएपछि अब त्यस्तो स्थिति छैन। हाम्रो सांस्कृतिक परम्पराभित्रका महत्त्वपूर्ण पर्व, उत्सवका अवसरहरूमा पनि उहाँद्वारा साधना प्रयोग हुने गर्दछन्। कतिपय अवस्थामा त्यस्ता अवसर नपरेका खण्डमा पनि गुरु आदित्य लामा छोटा साधना प्रयोगका निम्ति एकान्तवास गर्नुहुन्छ। सनातन आध्यात्मिक इतिहासमा अनेकौं ऋषि, तपस्वी, साधकहरूले ध्यान साधनाका प्रयोगहरू गरेको हामीले पढेका वा सुनेका छौँ। तिनै उच्चकोटिका ऋषि, तपस्वी, समतुल्य आदित्य श्रीका साधना प्रयोगहरू हाम्रा लागि गहन शोध अन्वेषणका साथै विवेक सम्मत अनुसरणका विषय हुन्। ध्यान साधनाका प्रयोगहरू मात्र होइन, बालयोगी आदित्यले ध्यान साधना र योगका क्षेत्रमा अनेकौं मार्गदर्शन एवं युग सापेक्ष सूत्रहरू पनि दिनुभएको छ। आफ्ना अनमोल अमृत वाणीका माध्यमबाट पनि यी विषयको अपरिहार्यता र गरिमालाई बारम्बार उजागर गर्दै आउनुभएको छ। एकपटक गुरु आदित्यलाई शुभचिन्तकहरूले यसपालि हजुर कुन र कस्तो ध्यानमा जाँदै हुनुहुन्छ गुरुदेव भनी प्रश्न सोद्धा गुरुदेव लेख्नुहुन्छ, ध्यान उही हो, मृत्युशय्यामा पल्टी पुनः आनन्द लिई फर्कने र सबैलाई शीतलता दिने। बालध्यानी आदित्य स्वयंको भनाइ तथा सङ्केत अनुसार उहाँ हरेक पटक नयाँ र पृथक उद्देश्यका साथ ध्यान साधनाको प्रयोगमा डुब्नुहुन्छ। सार्वजनिक गर्न मिल्ने उद्देश्य छन् भने ध्यान विधिमा प्रवेश गर्नु पूर्व नै लेखेर प्रस्ट्याउनुहुन्छ। यदाकदा त्यस्ता पनि प्रयोगहरू गर्नुभएको छ जसको स्वरूप र उद्देश्य ध्यान सकेर फर्केपछि मात्रै उजागर गरिन्छ। कतिपय ध्यान साधनात्मक प्रयोगका विवरण हालसम्म पनि गोप्य राख्नु भएको छ। उहाँको ध्यान साधनात्मक प्रयोग आम धारणाभन्दा पृथक र विचित्र किसिमको छ। त्यो कलिलो उमेर, भिन्न किसिमको शारीरिक बनावट, जसले गर्दा उत्पन्न भएको कठिन शारीरिक अवस्था, तर पनि आखिर किन बालध्यानी आदित्य गर्नुहुन्छ यति धेरै ध्यान? यस प्रश्नको व्यवहारिक उत्तर उहाँकै यो बाणीले समेटेको छ।
ध्यान साधना कुनै पनि सृजनशीलताका लागि ऊर्जा पुञ्ज निर्माण गर्ने आध्यात्मिक प्रयोग हो। यसै विषयलाई लिएर बालयोगी आदित्य एक अर्को प्रसङ्गमा लेख्नुहुन्छ, ध्यान नै मेरो जीवन हो, तसर्थ तिम्रो हारले मलाई नयाँ जीवन दिनेछ, दोषी सारा जगत हुनेछ। श्रद्धेय बालयोगी आदित्यद्वारा हालसम्म सम्पन्न ध्यान समाधिका प्रयोगहरूमध्ये प्रायश्चित समाधि ध्यान अत्यन्तै महत्त्वपूर्ण प्रयोग हो। यो प्रयोग उहाँले 2074 मक्सिर 20 गते रातको 12 बजेदेखि 22 गते दिउँसो 12 बजेसम्म नितान्त एकान्तमा बसी सम्पन्न गर्नुभएको थियो। आदित्यश्री यस किसिमको जटिल प्रयोगमा जाँदा अभिभावक लगायत शिष्य एवं परिवारका सदस्य निकै चिन्तित बनेका थिए। आखिर सोही समयभित्र जटिल प्रयोग किन आवश्यक थियो त? ध्यानबाट फर्किएपछि यस प्रश्नको जवाब उहाँबाट यसरी प्राप्त भयो। सबैमा प्रेम। म ठुलो प्रायश्चित गरी फर्के, गल्ती या त्रुटि गरेर होइन, केही गर्न नसकेर हो। ध्यानद्वारा आफूभित्रको भौतिक तत्त्वलाई शुद्धिकरण गर्ने क्रममा धेरै पटक शरीर रित्तो राख्दै फलामे साङ्लोमा आफूलाई बाँधी 36 घण्टा प्रायश्चित गर्दै अब उपरान्त म हर कार्य सोचेर मात्र थालनी गर्नेछु, ताकि अधुरा सपना र पुरा नहुने भाग्य र इच्छालाई म मेटिन्छु, तर जीवनमा स्थान दिने छैन। मेरा प्रियजनले म र म भित्रको रहस्यमय भावलाई एक दिन सही रूपले बुझ्नेछन् र मलाई जुन प्रायश्चित गर्ने अवस्थामा पुर्याउने छैनन् भनी भावना व्यक्त गर्न यहाँहरूलाई बोलाएको हुँ। ध्यानका अवस्थाबारे पनि लेख्नेछु। आदित्य। बालयोगी गुरु आदित्यज्यूका ध्यान प्रयोगहरूसँग सम्बन्धित प्रसङ्गहरूको साथ आजको लागि हामी बिदा हुन्छौँ। नमस्कार। आदिपुरुष आदि तस्य देवमृत्विजम् मोक्ष्यिष्यति परमेण समाधिना नरः सङ्गं त्यक्त्वा भक्त्या आत्मानमादित्यमीक्षते।